नमस्कार मित्रहरू, आज पनि तपाईहरुको सामने म आइपुगेको छु र आज पनि मैले एउटा सानो व्यवसायको विषयमा लिएर आएको छु, जसलाई हामीले सानो भए पनि ठूलो बनाउन सकिन्छ। यो व्यवसाय सम्बन्धी हामीले कुरा गर्ने छौं। खरायोको विषयमा, खरायो पालन सम्बन्धी हामीले आज कुरा गर्ने छौं। खरायो पालनबाट हामीलाई के फाइदा हुन्छ भन्ने विषयमा हामीले कुरा गर्न गइरहेका छौं। खरायो पाल्नका निम्ति चाहिने चीजहरू सम्बन्धी पनि हामीले कुरा गर्नेछौँ। यसर्थ यो कुरालाई अगाडि बढाउनुभन्दा पहिला यहाँहरूलाई मेरो आग्रह के छ भन्दाखेरि, यदि तपाईहरूले अहिलेसम्म मेरो च्यानलमा आएर सब्स्क्राइब गर्नुभएको छैन भने कृपया पहिला सब्स्क्राइब गर्नुहोला। किनकि यदि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभयो भने मैले पोस्ट गरेका सबै भिडियोहरू तपाईहरु कहाँ आइपुग्न सक्छन् र तपाईले धेरै कुराहरू सिक्नुहुनेछ भन्न चाहन्छु। आउनुहोस् त सुरुवात गरौँ। खरायो पालन व्यापार कसरी आरम्भ गर्ने भन्ने विषयमा हामीले अगाडि बढ्दै छौं। खरायो पालन कसरी सुरु गर्ने तरिका, विधि, फाइदा र नोक्सान आदिको बारेमा हामीले यहाँ कुरा गरिरहँदाखेरि तपाईलाई सिक्ने मौका छ। पुरा भिडियो हेर्नु होला भन्न चाहन्छु। खरायो धेरै नै सुन्दर प्राणी हो। यसलाई कयौं मानिसहरूले आफ्नो घरमा कुकुर बिरालो जस्तै घरको शोभाको लागि पाल्ने गर्दथे र गर्दछन्। यदि तपाई पनि पशुपालनमा रुचि राख्नुहुन्छ भने र यो रुचिको सहायताले लाभ प्राप्त गर्न चाहनुहुन्छ भने खरायो पालन व्यापारले तपाईको लागि धेरै राम्रो अनुभूति गराउन सक्छ। खरायो पालनमा सबैभन्दा सजिलो यो कुराबाट प्राप्त हुन्छ कि जनावरबाट कुनै पनि किसिमको डर हुँदैन, किनकि यो मांसाहारी होइन। निरन्तर हेर्नुहोस्, यो व्यापार सम्बन्धित विशेष जानकारीहरू दिइनेछ। खरायो एक पालुवा पशु हो र यसलाई आजभोलि व्यापक रूपमा पालिन्छ, किनकि आज खरायोको मासुको धेरै ठूलो माग डिमान्ड छ। यो कोलेस्ट्रोल फ्री मासु हो, जसलाई अस्पतालहरूमा बिमारीहरूलाई डाक्टरद्वारा दिने सल्लाह दिइन्छ। ठूला देशहरूमा र विकसित देशहरूमा र ठूला होटलहरूमा पनि स्पेशल डिशको रूपमा दिइन्छ। खरायोबाट धेरै दबाई पनि बनाइन्छ भन्ने कुरा पनि हामीले अध्ययन गरिएको छ, थाहा भएको छ। खरायो पालन व्यापारलाई आरम्भ गर्न निम्नलिखित कुरालाई ध्यानमा राखेर सजिलैसँग आरम्भ गर्न सकिन्छ। निरन्तर हेर्नु होला। खरायो पालनको लागि खरायोको न्यूनतम संख्या भनेको कमसेकम तपाईले कति पाल्नु पर्ने भन्ने विषयमा कुरा हुन्छ। खरायो पालन आरम्भ गर्नको लागि न्यूनतम संख्यामा गर्ने हो भने सायद त्यति मुनाफा प्राप्त नहोला। यद्यपि अधिकतम संख्यामा पाल्न पर्ने हुन्छ। फार्मलाई आरम्भ गर्नको लागि थोरैमा पनि 10 युनिट खरायो हुन आवश्यक हुन्छ। एक युनिटमा 10 खरायो हुन्छन्। अतः यस्तो किसिमबाट कुनै खरायो फार्म खोल्नको लागि कुल 100 खरायोको संख्या हुन आवश्यक हुन्छ, यानी कि 10 युनिट। यी 100 खरायोमा लगभग 65 देखि 70 महिला यानी कि पाठी र 30 देखि 35 पुरुष यानी कि पाठा खरायोको आवश्यक हुन्छ। खरायो पालनको लागि खरायोको न्यूनतम संख्या यहाँ भनियो। पालिएको खरायोको भोजन, तपाईले भोजन के दिन सक्नुहुन्छ। फार्ममा पालिएको खरायोलाई नियम अनुसार 2 पटक भोजन दिइन्छ, जसमा एक समय हरियो र अर्को समय अन्य दाना दिइन्छ। फार्म स्थापित गर्ने स्थान, खरायो पालनको लागि फार्म आम तरिकाले यस्तो स्थानमा स्थापित गर्नको लागि आवश्यक हुन्छ जहाँ प्रदूषण र हो हल्ला कम होस्। तपाईले यो फार्म शहरबाट टाढा स्थापित गर्नुभयो भने अति राम्रो होला। कुनै पनि फार्मिङ शहरबाट गाउँ वा टाढा भयो भने धेरै राम्रो हुन्छ। पञ्जीकरण, फार्मिङको लागि पञ्जीकरण यानी कि रजिस्टर गराउन धेरै आवश्यक हुन्छ। या कुनै पनि फार्मलाई त्यो गराउनु होला। मैले सबै भिडियोहरूमा र सबै व्यावसायिक भिडियोहरूमा भन्दै आइरहेको कुरा हो। तपाई आफ्नो फार्म स्वामित्व यानी कि एक्लै पनि गर्न सक्नुहुन्छ अथवा साझेदारी पार्टनरशिपको अन्तर्गत पञ्जीकरण गराउन सक्नुहुन्छ। तपाईले पञ्जीकरण गराउँदाखेरि ध्यान दिनुपर्ने हुन्छ।
फार्म स्थापित गर्न कुल लागत तपाईँको कति लाग्ला भनेर धेरै साथीहरूले सोध्नु भएको छ। त्यसमा मैले यहाँ अलिकति सानो व्याख्या गरेको छु। यसलाई ध्यानमा राखेर व्यवसाय सुरुवात गर्न सक्नुहुन्छ। फार्म स्थापित गर्नको लागि कुल 100 खरायो चाहिने हुँदा यसको कुल मूल्य माउको लागि 40,000 देखि 60,000 रुपियाँको आसपास आउन सक्छ र यसको घर अनि दानालाई जोड्ने हो भने 1 लाखसम्म पुग्न सक्छ। यो पैसामा तपाईँले खरायोको साथसाथै खरायो राख्ने पिंजडा यानि कि खोर भनिन्छ आदि बनाउन सकिन्छ। यो सँगसँगै खरायोलाई खुवाउन र पानी पिलाउनको लागि भाँडा पनि प्राप्त हुन सक्छ। यसै मूल्यमा खरायो फार्मिङ व्यापारबाट प्राप्त लाभ। ध्यान दिने कुरा यो छ कि यो फार्मबाट 70 माउले लगभग 45 दिनमा 350 बच्चालाई जन्म दिन सक्छन्। यी नवजात खरायोबाट पूर्ण किसिमले तयार हुनुमा कुल 4 महिनाको समय लाग्दछ। ती 350 खरायोलाई ध्यानसँग पाल्ने हो भने 4 महिनापछि उनीहरूलाई सस्तो मूल्यमा बेचे पनि कुल 2,80,000 भन्दा माथि पुग्छ। त्यो समय नवजात खरायोहरूको स्याहार सुसारमा 30,000 देखि 50,000 सम्मको लगानी बढ्ने सम्भावना भने हुन्छ। यसरी सुरुकै बिक्रीबाट कुल 2,30,000 सम्मको लाभ प्राप्त गर्न सकिन्छ, फाइदा हुन सक्छ। खरायो पालन व्यापारको मार्केटिङ कहाँ गर्ने? खरायो पालनबाट मानिसहरूलाई कैयौं किसिमको लाभ प्राप्त हुन सक्छ। सबैभन्दा पहिला त यो व्यापारबाट ती मानिसहरूलाई लाभ प्राप्त हुन्छ जसले खरायो पाल्न चाहना राख्दछन्, किनकि कुनै पनि फार्ममा अलग अलग प्रकारको खरायो उपलब्ध हुन्छन्। अतः जुन व्यक्तिले खरायो पालन गर्न चाहन्छ उनीहरूलाई फार्मबारे कैयौं किसिमको विकल्प प्रदान गर्दछ। यस्तो किसिमबाट विभिन्न प्रकारका खरायो आफ्नो फार्ममा पाल्नुबाट तपाईलाई राम्रो लाभ प्राप्त हुन सक्छ। यो खरायो पालन सँगै अन्य किसिमको लाभ पनि प्राप्त गर्न सकिन्छ। खरायो सँगसँगै अरू व्यवसाय पनि गर्न सकिन्छ। खरायोको मासु मेडिकल कार्यमा पनि अधिक प्रयोग हुने गरेको पाइएको छ। अतः यी क्षेत्रमा पनि तपाईँ आफ्नो फार्मबाट खरायोलाई सिधै बेच्न सक्नुहुन्छ। कैयौं किसिमका व्यापारमा खरायोको कपाललाई कपासको रूपमा प्रयोग गर्न पनि सकिन्छ। सस्तो व्यापारको लागि पनि फार्मिङको माध्यमबाट खरायो बेच्न सकिन्छ, बिक्री गर्न सकिन्छ। खरायो फार्मिङ व्यापारमा सावधानी। सरकारद्वारा चलाइने गभर्नमेन्ट एग्रिकल्चर इन्डस्ट्रीमा फरक रिसर्चको लागि पनि खरायो बेच्न सकिन्छ। कैयौं जानवर त्यहाँ चेक गर्ने गरिन्छ, यसैले खरायो पनि लैजान सक्नुहुन्छ। यसको मासु हृदय रोगबाट चिन्तित मानिसहरूलाई धेरै फाइदा हुन्छ, किनकि यसमा 0% कोलेस्ट्रोल पाइन्छ। खरायो पालन व्यवसायीले आफ्नो फार्ममा केही विशेष सावधानी अपनाउन अति आवश्यक हुन्छ। यहाँ यसको फार्मिङबाट सम्बन्धित विशेष सावधानीहरूको वर्णन गरिएको छ। अलि ध्यानपूर्वक सुन्नुहोला। खरायो पालन व्यापार अन्तर्गत स्थापित फार्ममा सबैभन्दा पहिला साफ सुग्घरलाई विशेष ध्यान राख्न पर्ने हुन्छ। यो यसैले आवश्यकता छ कि खरायोलाई हुने यस्तो बिमारी हुनबाट टाढा राख्छौँ। खरायोलाई समय समयमा भोजन र पानी उपलब्ध गराउनु पनि धेरै जरुरी हुन्छ। अतः उनीहरूको खानासँग सम्बन्धित चीजहरूको पनि विशेष ध्यान राख्नुपर्दछ। यदि कुनै खरायोलाई कुनै किसिमको बिमार भयो भने उसलाई दबाई दिन आवश्यक छ। जुन भाँडामा खरायोलाई खाना दिइन्छ उसलाई साफ सफाई नियमित रूपबाट आवश्यक हुन्छ। जुन भाँडामा बिमारी खरायोलाई खाना दिइन्छ उसै भाँडोमा अरू स्वास्थ्य खरायोलाई खाना दिनु हुँदैन। ग्रीष्म ऋतु यानि कि गर्मीको समय खरायोलाई अधिक ध्यान राख्न पर्दछ। यदि तपाईको फार्ममा गर्मीको तापमान 30 डिग्री सेल्सियस भन्दा माथि जान्छ भने उसलाई सन्तुलित गर्न आवश्यक हुन्छ। खरायोहरूलाई आवश्यक खोप पनि अति आवश्यक हुन्छ। खरायो पालन व्यवसाय मार्केटिङको अवसर। यो व्यवसाय आज बजारमा छ्यापछ्याप्ती नपाउने हुँदा यसले राम्रो बजार भाव पाउने सम्भावना धेरै भएकाले पनि यसको माग डिमान्ड बढिरहेको छ। ठिक यो कुरालाई हेर्ने हो भने आउने दिनहरूमा यसको ज्यादा डिमान्ड हुनेछ भन्नेमा कुनै दुई मत छैन। यसैले यो व्यवसायमा सजिलै सफलता हात पार्न सकिने मौका देखिन्छ। खरायो पालनमा आउनेवाला समस्याहरू।
गुणस्तर खानाको उचित मूल्यमा नहुनु, खरायो पालनको लागि सही समयमा उपकरण जस्तै पिंजडा, दाना, पानी पिलाउने भाँडो स्थानीय बजारमा नमिल्नु, उपकरणहरू उचित मूल्यमा उपलब्ध नमिल्नु, जरुरत पर्दा पशु चिकित्सा सेवा एनिमल मेडिकल सर्भिसेस उपलब्ध नहुनु, व्यापारको लागि समयानुसार ऋण नमिल्नु, गर्भधारण र प्रसवको बारेमा पनि तपाईले जान्न बिल्कुल जरुरी छ। खरायोले लगभग 12 महिनामा 12 पटक बच्चा जन्माउने गर्दछन्। यसको मतलब हर प्रत्येक 31 दिनमा बच्चालाई जन्म दिन सक्छ र खरायोले 5 महिनाको उमेरदेखि नै बच्चा दिन सुरु गर्दछन्। यो पनि तपाईको लागि फाइदा हो। खरायोको खाना तपाईले अन्न, बोट बिरुवा, खनिज र भिटामिनबाट बनेको तयार मिश्रित खरायो दाना, फिड भनेर भनिन्छ, गोलीहरू किन्न सक्नुहुन्छ। यद्यपि यो महँगो हुन सक्छ, महँगो पर्न सक्छ तपाईको लागि। कहिले काहीँ त बजारमा उपलब्ध पनि हुँदैन, यसैले गर्दा धेरै शास्ति खेप्नु पर्ने हुन्छ। खरायोलाई निम्न दानाहरू खुवाउन सकिन्छ। गाजर तपाई हाम्रो घरमै हुन सक्छ, मुला घरमै हुन सक्छ, गान्टे मुला घरमै हुन सक्छ, पार्सली भनेर भनिन्छ त्यो पनि घरमै बनाउन सकिन्छ, आलु हामीले घरमै बनाउन सकिन्छ। खरायोको अरु खानाहरू, दानाहरू पनि मैले यहाँ भन्न गइरहेको छु। गहुँ, जौ र मकै जस्ता अन्नहरू खरायोले खाने गर्दछन्। सुक्खा रोटी, ब्रेडहरू खरायोले खाने गर्दछन्। सुक्खा सूर्यमुखीको बिया पनि खरायोले खाने गर्दछन् र ब्रान वा चोकर पनि खरायोलाई दिन हामीले सकिन्छ। खरायोको घर यस प्रकार बनाउनु होला। तपाईले यस्तो पनि बनाउन सक्नुहुन्छ, यस्तो किसिमको बनाउन सक्नुहुन्छ। तपाईले आफ्नो इच्छाले, आफ्नो मनमा लागेको जस्तो घरहरू बनाउन सक्नुहुन्छ या बनाउन भन्न सक्नुहुन्छ। घरभित्र पनि बनाउन सक्नुहुन्छ, भनेको मतलब आफ्नो कम्पाउन्ड भित्र पनि बनाउन सक्नुहुन्छ खरायो पालनको लागि। यदि घर बाहिर बनाउन चाहनुहुन्छ भने घर बाहिर पनि यस्ता किसिमका घरहरू तपाईले बनाउन सक्नुहुन्छ। इभन दारबाट राम्रोसँग तपाईले घरहरू बनाउन सक्नुहुन्छ। यसै किसिमका घरहरू बनाउनु होला। यसो बनायो भने खरायोलाई बस्न, रहन धेरै राम्रो हुन्छ, सुविधा हुन्छ। धन्यवाद तपाईले यहाँसम्म हेरिदिनु भएकोमा। पक्कै पनि यहाँसम्म हेर्नुको कारण तपाईलाई सिक्ने मौका भएरै हुन पर्छ। यसर्थ मैले अरु भिडियोमा अरु व्यवसाय सम्बन्धी लिएर आउने छु। यहाँहरूले खरायो पालन सम्बन्धी फाइदा बेफाइदा र केही विधिहरू सबै सिक्नुभयो पक्कै पनि। र मलाई आशा छ कि तपाईहरुले यो भिडियोलाई लाखौं नेपालीहरु सामु शेयर गरेर सबै साथीहरुलाई सिक्ने मौका दिनुहुनेछ भन्ने मलाई विश्वास छ। र यसो भन्दै अब मैले बिदा चाहन्छु। अर्को भिडियोमा फेरि हाम्रो भेट हुने नै छ। अहिलेलाई नमस्ते।